खासै केही छैन, त्यही कन्टेन्टलाई हिजो मैले सुरु गरेको थिएँ। र त्यो कन्टेन्टलाई सुरु गर्दाखेरि मेनली एप्लिकेसन्स अफ कम्प्युटर ग्राफिक्स त्यो कन्सेप्टलाई हिजो हामीले पढेका थियौँ है। एप्लिकेसन्स अफ कम्प्युटर ग्राफिक्स भन्ने कन्सेप्टलाई हिजो हामीले पढेको, र त्यो एप्लिकेसन्सको कुरा गर्दा हामीले मैले तिमीलाई एउटा बुक पनि हिजो अपलोड गरिदिएको छु भनेको थिएँ, त्यहाँ त्यो बुक तिमीले हेर्न सक्छौ। एक मिनट है, ल अब मैले स्क्रिन सेयर गरेको छु, स्क्रिन देखिन्छ सबैलाई? हेलो सर ल ठिक, थ्याङ्क यू है। यो मैले बनाएको नोट्स होइन, मैले नेटबाट डाउनलोड गरेको नोट्स हो, त्यही नोट्सलाई मैले मात्र रेफर गरेको छु, किनकि यसको लागि ट्याक्क नोट्सभन्दा पनि बुक नै पढ्दा मच बेटर, त्यही पनि नोट्स पनि एकदम राम्रो छ, एकदम धेरै एप्लिकेसन्स छ। मैले तिमीलाई यो एप्लिकेसन्समा एकदम लामो गफ दिनुको अब्जेक्टिभ के भने, वास्तव हामी के कुरा पढ्दैछौँ, यो सब्जेक्ट के कुरा पढिन्छ र हामीले पढेको कुरा रियालिस्टीमा कहाँ इम्प्लिमेन्ट भएको छ होला त, त्यसलाई बुझ्नको लागि हामी यसका डिफ्रेन्ट एप्लिकेसन्सको हामी कुरा गर्दैछौँ। सो हामीले पढेको यो टपिक के थियो भने एप्लिकेसन एरियाज अफ कम्प्युटर ग्राफिक्स भनेर, अथवा एप्लिकेसन्स अफ कम्प्युटर ग्राफिक्समा पहिला हिजो हामीले क्याड कम्प्युटर एडेड डिजाइनको कुरा गऱ्यौँ। जति पनि डिजाइन वर्कहरू हुन्छ, लाइक सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियर, होइन एउटा कम्प्युटर नेटवर्क डिजाइनर, नेटवर्क एडमिनिस्ट्रेटर, इलेक्ट्रिसियन, होइन सर्किट बोर्ड डिजाइनर, यी सबैले गर्ने सबै डिजाइन वर्कहरू चाहिँ क्याड टुल्सबाट गरिन्छ र क्याड टुल्समा म्याक्सिमम् 100% ग्राफिक्सहरू युज हुन्छ। सेकेन्ड मैले एप्लिकेसन युज भनेको थिएँ प्रेजेन्टेसन ग्राफिक्स भनेर, जसमा लाइक एक्सेलमा ग्राफ चार्ट्सहरू बनाउने, न्युमेरिकल डाटालाई डिफ्रेन्ट टाइप्सको ग्राफको फर्ममा रिप्रेजेन्ट गर्ने, सो द्याट त्यसलाई इजिली बुझ्न सजिलो होस्, त्यसलाई एनालाइज गर्न सजिलो होस्, त्यसको लागि पनि हामी ग्राफिक्सहरू युज गर्छौँ, जसलाई हामी प्रेजेन्टेसन ग्राफिक्स भनेर भन्छौँ भनेर भनेको थिएँ। अब पहिला क्याडको कुरा गर्दा यहाँ मेकानिकल इन्जिनियरिङकै डिजाइन्सहरू, कारको डिजाइन्सहरू, बिल्डिङ घरको डिजाइनहरू, होइन सबै कुराको लागि क्याड टुल्सहरू युज हुन्छ। इभन फेसन डिजाइनिङमा पनि क्याड, अटो क्याड जस्तो सफ्टवेयर्सहरू युज गरिन्छ भनेर भनेको थिएँ। अनि प्रेजेन्टेसन ग्राफिक्समा मेनली न्युमेरिकल फ्याक्ट्सलाई डिफ्रेन्ट टाइपको चार्ट्समा, ग्राफ्समा रिप्रेजेन्ट गर्नको लागि हामी प्रेजेन्टेसन ग्राफिक्स सफ्टवेयर्सहरू युज गर्छौँ भनेर भनेको थिएँ। ल अब नम्बर थ्री एप्लिकेसन एरियाको नम्बर थ्रीमा यहाँ हाम्रो बुकमा मेन्सन गरेको छ कोर्समा, द्याट इज कल्ड कम्प्युटर आर्ट। अहिले एउटा न्यू टाइप्सको आर्ट इन्ट्रोड्युस भएको छ, जसलाई कि हामी डिजिटल आर्ट अथवा कम्प्युटर आर्ट भनेर भन्छौँ, जहाँ हामी कम्प्युटर ग्राफिक्स टुल्सलाई युज गरेर डिफ्रेन्ट टाइप्सको आर्ट्सहरू प्रोड्युस गर्छौँ, जेनेरेट गर्छौँ, द्याट इज कल्ड कम्प्युटर आर्ट अर डिजिटल आर्ट। कसैले सुनेको छ यसको बारेमा, डिजिटल आर्टको बारेमा, कम्प्युटर आर्ट्सको बारेमा? एकदम रफ एक्जाम्पल, एकदमै त्यो जसले नि बुझ्ने खालको एक्जाम्पल, तिमीहरूले जेएमसी बिआइएमको भएर एउटा टी सर्ट लगाउँछौ क्यारे, होइन त्यो कलेजको के लेखेको होइन र कलेज, तिमीले त टी सर्टमा के लेखेका छौ? कलेजको नाम अनि फ्याकल्टीको नाम, अनि जेएमसीको लोगो होला त्यहाँ, हजुर लोगो। अब त्यो जुन डिजाइन गर्यो नि त्यो पनि के हो? कम्प्युटर आर्ट हो, जहाँ त लोगो डिजाइन गर्यो, अब लोगोसँग जेएमसी लेख्दाखेरि कुन फन्ट स्टाइलहरू युज गर्यो, त्यो पनि के हो? कम्प्युटर आर्ट हो। एउटा सानो एक्जाम्पल दिएँ, मतलब एकदम स्मलेस्ट एक्जाम्पल दिएको कि, यो सँगसँगै एकदमै कमर्सियल आर्टिस्टहरूले पनि त्यो फाइन आर्टहरू बनाउँदाखेरि अनि म्याक्सिमम् कम्प्युटर आर्टको टेक्नोलोजीलाई युज गर्छ, जुन चाहिँ पहिला रियल कलरबाट, ब्रसहरूबाट गर्ने काम अहिले उनीहरूले केबाट गर्छ? कम्प्युटर टुल्सहरूबाट गर्छ। सो मिन्स अब आर्टिस्टले पनि डिजाइन गर्दाखेरि अब त रियल लाइफका त्यही वाटर कलर या अनि के भन्छ अयल कलरको सट्टा उसले के युज गर्ने? ब्रस, अनि सफ्टवेयरका ब्रसहरू युज गरेर के गर्ने? अनि बढी इफेक्टिभ आर्ट्सहरू प्रड्युस गर्ने, किन रियल लाइफमा आर्टमा थोरै मिस्टेक भयो भने त्यसलाई करेक्सन गर्ने ठाउँ हुँदैन नि त। तैँले यस्ता खालका थुप्रै खालका सफ्टवेयर प्याकेजेसहरू छ जसलाई युज गरेर हामी कम्प्युटरमा बसेर आर्ट वर्कहरू गर्न सक्छौँ, त्यसलाई हामी कम्प्युटर आर्ट भनेर भन्ने गर्छौँ। अहिले रिसेन्टली गतिले नभए पनि एउटा ठुलो बडो मान्छेले बेचेको यस्ता खालका कम्प्युटर आर्ट्सहरू चाहिँ करोडौँ डलरमा बिक्री भएका थिए। त ठुलो बडो मान्छे भनेको हाम्रो एलन मस्कको वाइफ थियो, होइन तिमीले सुनेका छौ होला, उसले लास्ट मन्थ चाहिँ आफ्नो केही कम्प्युटर आर्ट्सहरू उसले अक्सनको थ्रु बेचेको थियो, जसबाट उसले करोडौँ डलर चाहिँ उठाएको थियो, सायद के पर्पजको लागि, कुनै सोसियल कजको लागि होला। उसले बेचेको सबै आर्ट कस्तो थियो? कम्प्युटर आर्ट्सहरू थियो, उसले कुनै ड्रइङ पेन्टिङ चाहिँ गरेको होइन कि, कम्प्युटरबाट गरेको उसको आर्ट्सहरू थिए।
यस्तो केही न्युज त मैले सुनेको थियो एलन मस्कको वाइफले कम्प्युटर आर्ट्सको होइन अक्सन गर्यो भनेर, त्यो चाहिँ होइन बरु 1 मिलियनको के अरे डिजिटल पेन्टिङ चाहिँ सुनेको थिएँ मैले सर। त्यो डिजिटल पेन्टिङ भनेकै कम्प्युटर आर्टको एक्जाम्पल हो है त, बुझ्यो नि? र अहिले एकदम बढी यसको चलन बढिरहेको छ है डिजिटल पेन्टिङको, अनि मान्छेले के बनाएर त डिजिटल पेन्टिङमा कोडहरू राखेर बेच्ने गर्छ, जुन चाहिँ कोड चाहिँ जस्तो कि अहिले क्रिप्टो करेन्सीको फिलोसफी छ नि। ल म 5 मिनट एक्स्ट्रा गफ गरेँ है तिमीहरूसँग है। क्रिप्टो करेन्सी बिटकोइन सुनेका छौ सबैले? सुनेको सर। होइन मनिष अहिले होइन गणेश टक्क लगाएर आफ्नो टिभिएस एन्टर पछाडि राखेर ओके, क्रिप्टो करेन्सी से एक्जाम्पल बिटकोइन। अहिले एउटा बिटकोइनको मार्केट भ्यालु कति छ, एनी आइडिया? $37,000। बिचमा केही समय एक दुई महिना पहिला बढेर कति पुगेको थियो? 68 एकदम 60, 65, 67, 68 हजार डलरसम्म पुगेको थियो फर अ सिङ्गल बिटकोइन। आजभन्दा 9 वर्ष पहिला सन् 2011 एउटा बिटकोइनको मूल्य $1 पनि थिएन, अहिले बढेर 60-70 हजार अमेरिकन डलरसम्म पुगेको थियो कि। अहिले त्यस्तै कन्सेप्टमा डिजिटल आर्टको कन्सेप्ट पनि आएको छ, जुन डिजिटल आर्टमा एकदमै रेयर कुराहरूलाई एलिमेन्ट्सहरूलाई राखेर त्यसलाई अकुपाई गर्ने र पैसा जसलाई हाई भ्याल्युमा सेल गर्ने। बिटकोइन किन महँगो छ भने बिटकोइनको डिमान्ड बढी छ र न्यू बिटकोइन प्रोडक्सन एकदमै कम्प्लिकेटेड छ। कुनै पनि क्रिप्टो करेन्सीमा नयाँ करेन्सी जेनेरेट गर्दाखेरि माइनिङ गर्नुपर्छ, MINING माइनिङ गर्नुपर्छ, र त्यो माइनिङबाट नयाँ कोइन जेनेरेट हुने चान्स एकदमै कम, एकदमै रेयर छ, जसले गर्दाखेरि त्यसको एक्जिस्टिङ कोइनको मूल्य चाहिँ के भयो, एकदमै हाई भइदियो। यस्तै अहिले चाहिँ डिजिटल आर्टमा पनि कुराहरू आएको छ। एनिवे म एप्लिकेसन एरियामै गएँ। नेक्स्ट नम्बर 4 द्याट इज कल्ड एन्टरटेनमेन्ट एन्ड गेमिङ। भन्नै परेन, जति पनि हलिउड बलिउडका मुभीहरूमा भिजुअल इफेक्ट्सहरू हुन्छ त्यो सबै इफेक्ट्सको लागि कम्प्युटर ग्राफिक्स युज गरिन्छ। इभन अहिले त कम्प्लिट क्यारेक्टर नै एनिमेटेड क्यारेक्टर्सहरू बनाउन थालेको छ। ला यहाँ ठ्याक्क तिमीले अवतार मुभीको क्यारेक्टर देखेको छ होइन, र कम्प्लिट क्यारेक्टर नै कस्तो खालको क्यारेक्टर, एनिमेटेड क्यारेक्टर हो, त्यसमा रियल ह्युमन बिङलाई युजै नगरिकन कम्प्लिट एनिमेसन एउटा क्यारेक्टर चाहिँ के गरिदिएको छ, क्रिएट गरेको छ। अनि त्यो सँगसँगै अर्को ठुलो म्यासिभ इन्डस्ट्री भनेको हाम्रो गेमिङ इन्डस्ट्री हो। तिमीहरू छौ होला यो क्लासमा पनि होइन, गेमका भूतहरू, गेम एकदम बढी खेल्ने को को छ, एकदम बढी कम्प्युटर गेम प्ले गर्ने? गणेश, नवीन, कलश को खेल्छ गेम एकदम? मनिष अनलाइन गेमिङ खेलिन्छ होइन। अरू सबै कम्प्युटर गेम्सहरू के एक्जाम्पल हुन्? कम्प्युटर ग्राफिक्सकै एप्लिकेसन त हो नि, हाई लेभल हाई एन्ड ग्राफिक्स, 3D ग्राफिक्स मजाले युज गरेको हुन्छ त्यस्तो खालको गेमिङ सफ्टवेयर्सहरू डिजाइन गर्नको लागि। सो त्यसमा मुभीमा, म्युजिक इन्डस्ट्रीमा, भिडियोमा, टिभी सोमा, सबै ठाउँमा अचल केलाई युज गरेको हुन्छ, एन्टरटेनमेन्ट र गेमिङ पर्पजको लागि म्यासिभली कम्प्युटर ग्राफिक्सहरू युज गरेको देखिन्छ। कम्प्लिट मुभिजमा भिजुअल इफेक्ट्सहरू दिनको लागि अहिले बढीभन्दा बढी हाई एन्ड हाई क्वालिटीको कम्प्युटर ग्राफिक्स टुल्सहरू युज गरेको छ होइन र? यहाँ एउटा सानो एक्जाम्पल छ, यो लर्ड्स अफ रिङ्स एउटा कम्प्लिट क्यारेक्टर नै ग्राफिक्सबाट जेनेरेट गरेको थियो भनेर होइन, तिमीले सुनेको छ, मुभी पनि हेऱ्यो होला होइन। ल नेक्स्ट, अर्को एप्लिकेसन एरिया भनेको एजुकेसन एन्ड ट्रेनिङ। खोइ भन्नै पर्यो, अहिले मैले तिमीलाई पढाइरहेको छु, अहिले मैले तिमीलाई पढाउँदाखेरि पनि सम्भव कहीँ ड्रइङहरू गर्नु पऱ्यो भने त कतिपय कुरा लेखेर पोसिबल छैन, ड्रइङ गरेर गर्नुपर्छ, त्यसमा पनि कम्प्युटर ग्राफिक्स युज गरिन्छ। अनि ट्रेनिङहरू दिँदाखेरि कतिपय कुराहरू अलिकति इलिस्ट्रेटिभ वेमा, इफेक्टिभ वेमा सिकाउनु पर्ने हुनसक्छ, त्यसमा पनि हामी कम्प्युटर ग्राफिक्सहरू युज गर्छौँ। सो एजुकेसन र ट्रेनिङ पर्पजको लागि पनि कम्प्युटर ग्राफिक्सहरू युज गरिन्छ, स्पेसियली फिजिक्समा फिजिकल मोसन्सहरू सो गर्नको लागि, फाइनेन्समा फाइनेन्सियल स्टेटमेन्ट्स र त्यसको इकोनोमिकल इम्प्याक्टलाई सो गर्नको लागि हामी के गर्छौँ, एजुकेसन पर्पजको लागि पनि ग्राफिक्सहरू युज गर्छौँ। यसको एउटा बेस्ट एक्जाम्पल हो, एजुकेसन एन्ड ट्रेनिङको बेस्ट एक्जाम्पल हो VR, भर्चुअल रियालिटी। हामी सबैले 3D गेमको बारेमा सुनेका छौँ, हामी सबैले पाइलटको ट्रेनिङको बारेमा सुनेका छौँ, एउटा प्लेनको हेलिकप्टरको पाइलटलाई ट्रेनिङ दिँदाखेरि एउटा साइकल चलाइदिने, स्कुटर सिकाइदिने, उसलाई सोझी लगेर प्लेनमा बसेर चलामा यता पछाडि बसेर हेर्छु भन्ने पक्कै पनि हुँदैन। त्यस्तो केसमा उनीहरूले VR, भर्चुअल रियालिटी टेक्निक्स युज गरेर एउटा 3D सिमुलेसन एन्भाइरोमेन्ट क्रिएट गर्छ, जहाँ साँच्चैकै
प्लेन उडाएको उसलाई अनुभव हुन्छ, टाउकोमा एउटा 3D हेडिङ चस्मा चस्मा लगाइदिएपछि, हेलमेट लगाइदिएपछि, र उसले त्यहाँबाट सिमुलेटिभ ग्राफिकल इन्भाइरोमेन्टबाट उसलाई कम्प्लिट ट्रेनिङ दिएर त्यहाँ ऊ पास हुँदैछ, बल्ल उसलाई रियल प्लेनमा बसालिन्छ। र त्यो जुन सिमुलेटिङ इन्भाइरोमेन्ट क्रिएट गरिन्छ जहाँ सबै कुराहरू छ, गियर सेयर नोभहरू पाहाडहरू सबै छ, त्यस्तो खालको ग्राफिकल सिमुलेटिभ इन्भाइरोमेन्ट केमा क्रिएट गरिन्छ ट्रेनिङ पर्पजको लागि युजिङ द कम्प्युटर ग्राफिक्स। कुरा बुझ्यो नि? हेलो। यसै गरी अर्को यसको एप्लिकेसन्स भनेको भिजुअलाइजेसन हो। भिजुअलाइजेसन अहिलेको नम्बर टूमा आइसकेको छ, प्रेजेन्टेसन ग्राफिक्स हो। भिजुअलाइजेसनको यहाँ मिनिङ के हो भने लार्ज अमाउन्टको डाटालाई त्यसलाई एकदमै एक्सटेन्सिभली एनालाइज गरेर हाइली कम्प्रेस्ड फर्ममा ग्राफिकल वेमा रिप्रेजेन्ट गर्ने। जस्तै कि यसको लागि अहिले आएर मेसिन लर्निङ टुल्सहरू युज हुन्छ, जस्तै कि पाइथन, आर, होइन, एसपिएसएस लाइक मेसिन लर्निङ एमएल टुल्स, जस्तै कि मैले के नाम लिएँ, पाइथन भने, PYTS भने पाइथन एउटा मेसिन लर्निङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अर्को मैले आर मात्रै भने, आर नि हो, क्यापिटल आर हो, आर जस्ता प्रोग्रामिङ टुल्सहरू युज गरेर हामी मेसिभ अमाउन्टको डाटालाई, यहाँ मेसिभ मैले किन भने भने त्यो डाटाको भोल्युम इभन फ्यु टेराबाइट्समा हुन्छ, त्यत्रो इभन फ्यु टेराबाइट्सको लार्ज भोल्युमको डाटालाई एनालाइज गरेर त्यसलाई भिजुअल ग्राफिकल फर्ममा रिप्रेजेन्ट गर्ने काम चाहिँ अहिलेको कम्प्युटर ग्राफिक्सले गर्छ, एडभान्स लेभलको ग्राफिक्सले। र एउटा कम्पनीले आफ्नो विगतको 15-20-30-40 वर्षको सेल्स फिगरलाई एनालाइज गर्नु छ, त्यहाँबाट केही कुरालाई प्रेडिक्सन गर्नु छ भने उसले अहिले मेसिन लर्निङ टुल्स लाइक पाइथन युज गर्छ, र यस्तो पाइथन जस्तो टुल्सले ह्युज भोल्युमको डाटालाई, जसलाई हामी बिग डाटा, बिआइजी बिग डिएटिए डाटा भनेर भन्छौँ, त्यो डाटालाई उसले फ्यु आवर्स, फ्यु डेज लगाएर चाहिँ लाग्छ, महिनो लाग्छ कहिले कहिले एनालाइज गर्नलाई, प्रोसेसिङमा छोडिदियो 10-15-20 दिनपछि, 1-2 महिनापछि गएपछि बल्ल रिजल्ट आएको हुन्छ, प्रोसेसिङ भएको भाइ गर्छ कि, त्यस्तो डाटालाई एनालाइज गरेर त्यहाँबाट आएको रिजल्ट्सलाई, प्याटर्न्सलाई उसले ग्राफिकल फर्ममा रिप्रेजेन्ट गर्छ, र त्यो प्याटर्नको आधारमा फेरि बिजनेस डिसिजन मेकिङ गरिन्छ, त्यसलाई भिजुअलाइजेसन भनेर भन्छ है। अहिले फेरि यस्ता खालका डिफ्रेन्ट लेभल्सका भिजुअलाइजेसन टुल्सहरू युज गरिन्छ, बेसिकली मेसिन लर्निङ अथवा हामी यसलाई आर्टिफिसियल इन्टेलिजेन्स पनि भनेर भन्छौँ। एउटा सानोमा एक्जाम्पल दिन्छु भिजुअलाइजेसन अथवा मेसिन लर्निङको, भिजुअलाइजेसनमा मेसिन लर्निङको कुरालाई मात्र एक्जाम्पल हुँदा, ओके, तिमीले कुनै कुनै वेबसाइटमा कुनै कुराको लागि रजिस्ट्रेसन गर्दा या केही कुरा गर्दाखेरि उसले तिमीहरूलाई त्यहाँ एउटा केही 5-6 फोटोग्राफहरू देखाएर टिक द फोटो कन्टेनिङ अ कार, बाइसाइकल, ट्रेन, प्लेन, यस्तो केही भन्छ, तिमीले याद गरेका छ? जसले यस भन्यो उसले किन त्यस्तो सोच ल, मलाई त्यो पनि भन्दैन होला, तिमीलाई किन टिक गर्न लगाउ, भेरिफिकेसनको लागि हो के, कुरा भेरिफिकेसनको लागि, एक्ज्याक्टली ह्युमन भेरिफिकेसनको लागि, म रियल ह्युमन हो, म चाहिँ एउटा कम्प्युटर अटोमेटेड प्रोग्राम होइन भनेर ह्युमन भेरिफिकेसनको लागि, किन अहिले त सबै भर्चुअल एजेन्टहरू हुन्छ कि, जसलाई मान्छेको काम चाहिँ एउटा सफ्टवेयरले गर्दैन, म यो सफ्टवेयर होइन, म रियल मान्छे हो भनेर उसले चाहिँ त भेरिफिकेसनलाई त्यस्तो गर्छ। अहिले त कता कता यी भेरिफिकेसन गर्ने टुल्सहरू पनि फेल हुन थालेका छन्, किनकि सविता, अब यसो याद गर, सविता सनिसा एन्ड कम्पनी घुम्न गयो कतै, होइन, अनि टक्क काम त काज छैन, घुम्न खिचेर घुम्न जान पाएन, एउटा फोटो खिच्यो, फोटो खिचेर त्यसलाई फेसबुकमा अपलोड गर्यो, अब फेसबुक हेर्दा कति बाठो छ, उसले फेस डिटेक्सन टुल एप्लाई गर्छ, फेसलाई रेकग्नाइज गरिदिन्छ र ट्यागिङको लागि सजेसन दिन्छ, होइन र, मिन्स फेसबुकले युज गर्ने आर्टिफिसियल एआई टुल, फेस रिकग्निसन टुलले मजाले अनुहार चिनिदिँदो रहेछ, भने त्यस्तै टुल्सलाई युज गरेर त्यहाँ पनि त त्यो कुन कुन फोटोमा ट्रेन छ भनेर चुज गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ, होइन, त्यो भएर त्यहाँ केही एक्स्ट्रा लेभलको आजकल कम्प्लिकेसन्सहरू लगाउन थालेको छ। सविता, त्यो फेस आइडेन्टिफाई गर्छ कि गर्दैन फेसबुकले तिम्रो? ठ्याक्कै हामीले मान्छेले साथीहरूको अनुहारलाई एक सेकेन्डमा आँखाले हेर्दा ठ्याक्कै ग्रुप फोटोमा यो साथी, यो सनिसा हो, यो मनिषा हो, यो के हो, यो ज्योति हो, यो मोती हो भनेर चिन्छ चिन्दैन,
ठ्याक्क त हामीले चिन्नु चिन्दो रहेछ कि, किनकि उसले के भन्छ फेसबुकले पनि फेस डिटेक्सन सफ्टवेयर एउटा एडभान्स लेभलको मेसिन लर्निङ टुल अर्थात् एआई टुल युज गर्छ कि, मान्छेको फोटोमा आफू आइयो भने पनि त्यहाँ रिभ्यू हुन्छ, गर्न मिल्छ सर अन्त गर्न मिल्छ, किन उसले एकदम अहिले यसले यसमा एक्सटेन्सिभ काम गर्दछ अहिले, के भन्छ फेसबुकको ठुलो लगानी चाहिँ फेस डिटेक्सनमै छ, जसलाई एडभान्स लेभलको मेसिन लर्निङ एल्गोरिदमहरू लगाएर फेस डिटेक्सन गरिन्छ। भोलि यो फेस डिटेक्सन टुल्स चाहिँ एकदम कम्प्लिटली काम गर्न थालेपछि यसले हाम्रो कुनै पनि किसिमको प्राइभेसी रहनेवाला छैन, होइन? तिमी एउटा ठुलो मेलामा गयो, त्यहाँ मेलामा एउटा कहिले ग्रुप फोटो खिच्यो, त्यो लुकेर गएको थियो साथीसँग रे, होइन सविता, अन्त झुकेर माथि ड्रोनले एउटा फोटो खिचेर त्यो फोटोलाई प्रोसेसिङ गर्दा ठ्याक्क तिमी त्यहाँ देखिनेछौ कि, सानो पार्टिकल देखे पनि उसले तिमीलाई चिनिहाल्छ कि यो चाहिँ सविता हो भनेर। एनिवे अरू आँखामा त देखे पनि चिन्नेवाला छ अब त फ्युचरमा, तिमी आँखाको रेटिनाको स्ट्रक्चरलाई स्टडी गरेर उसले त्यहाँबाट पत्ता लगाइदिन्छ कि सविता थियो भनेर, अरू सबै कुरा लुकाएर आँखा मात्रै त्यहाँ खुलिरहेछ भने त्यो पनि चिनिदिन्छ। त्यसमा पनि हाई लेभलको ग्राफिकल टुल्सहरू पनि युज हुने हो कि। एनिवे भिजुलाइजेसनका थुप्रै एक्जाम्पल्सहरू छन्। ल अब यो कुरा मैले यहाँ पहिले भनिदिइसकेँ, इमेज प्रोसेसिङको कुराहरू, फेस रिकग्निसन, प्याटर्न रिकग्निसन, अहिले सानसानोमा तिमीलाई सानसानो इमेज प्रोसेसिङ, अहिलेको एआई फिल्डमा एउटा एकदम जल्दो बल्दो फिल्ड भनेको कम्प्युटर भिजन अथवा इमेज प्रोसेसिङ हामी भनेर भन्छौँ। इमेजलाई के गर्ने, प्रोसेसिङ गर्ने। इमेज प्रोसेसिङको बेस्ट एक्जाम्पल भनेको फेस रिकग्निसन हो। बेस्ट एक्जाम्पल के हो अरे, फेस रिकग्निसन हो। त्यो सँगसँगै इमेज प्रोसेसिङका सिम्पल सिम्पल एक्जाम्पल्सहरू लिउँ न, जस्तै कि केही एक्जाम्पलहरू पनि दिन्छु, ध्यान दिएर सुन है त। ओसिआर, कसैलाई ओसिआरको फुल फर्म थाहा छ? अप्टिकल क्यारेक्टर रिडर, अप्टिकल क्यारेक्टर रिडर। मैले केही कुरा हातले एउटा पेजमा लेखेको छु, त्यो हातले मैले ह्यान्ड रिटन अलिक ठिकठाक मेरो ह्यान्ड राइटिङ छ, मैले पेजमा लेखेको कन्टेन्टलाई मलाई सोझै एमएस वर्डको फाइलमा ट्रान्सफर गर्नु पर्यो, ठिक छ नि, मिल्छ मिल्छ सर, मिल्छ। ह्यान्ड राइटिङ राम्रो छ भने मिल्छ, अब धनकुमारीको हो भने मिल्यो क्या, दिग्विजयको भने मिलेन, फेरि दिग्विजय अक्सर मलाई बुझ्नै गाह्रो पर्छ, आज आज आयो दिग्विजय। यदि ह्यान्ड राइटिङ राम्रो छ भने ओसिआर टुलले, अप्टिकल क्यारेक्टर रिडर टुलले मजाले त्यसलाई रिड गरेर वर्ड फाइलमा कन्भर्ट गरिदिन्छ, त्यो पनि इमेज प्रोसेसिङको एक्जाम्पल हो। यस्तो यस्तो खालको लेख्यो भने ए हुन सक्छ, यो खालको बी हुन सक्छ, पहिले त्यसमा दिएको हुन्छ, ट्रेन गरे हुन्छ, त्यो पनि के को एक्जाम्पल, इमेज प्रोसेसिङको एक्जाम्पल हो। फेस रिकग्निसन, क्यारेक्टर रिकग्निसन, अब्जेक्ट रिकग्निसन, प्याटर्न रिकग्निसन, दे आर द एक्जाम्पल्स अफ इमेज प्रोसेसिङ सफ्टवेयर्स। र अहिले इमेज प्रोसेसिङमा पनि हामी के युज गर्छौँ, कम्प्युटर ग्राफिक्सलाई नै युज गर्छौँ इमेज प्रोसेसिङको लागि। एउटा एउटा पिक्सललाई लिएर उसले आइडेन्टिफाई गर्ने गर्छ इमेज प्रोसेसिङ टुल्सले। एनिवे यति एडभान्स लेभलको इमेज प्रोसेसिङ टुल्सहरू आएको छ, एउटा सानो म एक्जाम्पल दिन्छु। के थियो, सेटेलाइटबाट अथवा अलिकति हाइटबाट ड्रोन युज गरेर अथवा अरू कुनै मिडियमबाट कुनै फार्म हाउसको खेतीपातीको त्यहाँ भएको जुन क्रप्सहरू छ नि खेती, त्यसको फोटो खिच्यो, ध्यान दिएर सुन है, अनि त्यहाँबाट त्यो फोटो खिचेपछि त्यसको त्यो खेतीपातीको पातका मकै गहुँ धान चामल के लगा चामल त होइन धान के लगाएको छ, त्यसको फोटो खिच्यो फसलको के खेतीको, अनि त्यो फोटोलाई इमेज प्रोसेसिङ सफ्टवेयरले प्रोसेसिङ गर्छ, अनि पातलाई हेरेर त्यहाँ कुन खालको डिजिज लागेको छ त्यो डिजिजलाई डायग्नोसिस गर्छ, अनि यो रोगको लागि यो औषधि राम्रो हुनसक्छ भनेर औषधि रिकमेन्डेसन गर्छ, र हेलिकप्टरबाट त्यहाँ औषधि छर्किने काम गरिन्छ ठुल्ठुलो फार्म हाउसहरूमा। अनि त मान्छे त्यहाँ खेतमा गएर पात ल्याएर टिपेर त्यसको मेडि त्यो के भन्छ फार्मोलोजिकल ल्याबमा लगेर त्यो नगरी फोटोबाट इमेजबाट, होइन सुनेका छन् नि मैले यस्तो कुराहरू गफहरू, यो रियलिस्टिक कुरा हो है, इमेज प्रोसेसिङबाट त्यो सबै कुरा पोसिबल छ फोटोले नि, अनि त्यसलाई चाहिँ आफ्नै चाहिँ डिफ्रेन्ट टाइपका टुल्सहरू लगाएर त्यसमा डिफ्रेन्ट टाइपको कामहरू गरिन्छ, इमेज प्रोसेसिङ भनेर भन्छ यसलाई। तिमीहरूको फोटोलाई आइडेन्टिफाई गर्नु पनि एक प्रकारको इमेज प्रोसेसिङ नै हो, फोटोबाट यो मोटरसाइकल हो, यो कार हो, यो ट्रक हो, यो बाइक हो, यो स्कुटर हो भनेर छुट्याउनु पनि इमेज प्रोसेसिङ नै हो। कसैले सिग्नल तोडेर सिग्नलको रुललाई ब्रेक गरेर भाग्यो त्यो रेड लाइटमा, के रातो पहेँलो हरियो के बत्ती बल्छ नि, त्यहाँ भागेपछि के भागेको थियो त्यसको इमेजलाई क्याप्चर गर्ने, त्यसको नम्बर प्लेटबाट नम्बरलाई आइडेन्टिफाई गर्ने, अनि त्यसलाई चाहिँ घरमा चाहिँ त्यो बिल पठाइदिने, पनिसमेन्ट बिल पठाइदिने, फाइन जरिमानाको बिल पठाइदिने काम पनि त्यहाँ इमेज प्रोसेसिङ सफ्टवेयरले नै गर्छ। ल धेरै गफहरू दिएँ, लास्ट लास्टतिर अब जियुआई,
हामीले जति पनि ग्राफिकल युजर इन्टरफेसहरू युज गर्छौँ, हामीले पहिला पहिला त बेचारा त डस पेस्ट हुन्थ्यो, ग्राफिक्स ग्राफिक्स केही थिएन, त्यसपछि आयो जियुआई इन्भाइरोमेन्ट आयो जहाँ क्लिक एन्ड ट क्लिकमा काम गरिन्थ्यो, अहिले फेरि हामीसँग के छ टच बेस्ड इन्भाइरोमेन्ट्सहरू छ, यस्ता यी सबै कुरा बनाउने काम केले गर्छ, कम्प्युटर ग्राफिक्सले गर्छ, आइकन साइकनहरू बनाउने यो सबै गर्ने काम के को कम्प्युटर ग्राफिक्सको, अहिले स्पेसली एचसिआई मैले के शब्द युज गरेँ अरे एचसिआई ह्युमेन कम्प्युटर इन्टरफेस, अहिलेको जियुआई इन्टरफेस केमा कन्भर्ट भएको छ भने ह्युमेन कम्प्युटर इन्टरफेस एचसिआईमा कन्भर्ट भएको छ, किनकि अहिले क्लिक होइन टच हो, अहिले डबल क्लिक होइन स्वैप हो, यसो याद गरौँ न, हामीले आजभन्दा 20 वर्ष पहिला किताबको पाना पढ्दा किताब पढ्दाखेरि एउटा पानाबाट अर्को पानामा जानु पऱ्यो भने त्यो पानालाई औँलाले फ्लिप गरेर स्वैप गर्थ्यौँ, अहिलेको टचले पनि त्यही ट्रेडिसनल फिलोसफीलाई युज गरेर यसरी हातले स्वैप, यसरी पनि मेरो तिमीले भिडियो देखा होइन, यसरी हातले स्वैप गरेपछि अर्को पेज खुल्ने हुन्छ नि बुकमा, पिडिएफमा अनलाइन रिडिङ बुक्समा हुन्छ कि हुँदैन, या भिडियो त्यो के हुन्छ ग्यालेरीमा गएर फोटो सोटो हेर्दाखेरि, त्यो भनेको ट्रेडिसनल ह्युमेन र कम्प्युटरको ट्रेडिसनल इन्टरफेसलाई अहिले इम्प्लिमेन्ट गरेको, यो सबै कम्प्युटर ग्राफिक्सको काम हो भनेर मैले भने है। र सिमुलेसन्स अघि मैले भनिसकेको छु, पाइलटको ट्रेनिङ मिलिट्री ट्रेनिङ गन्सहरू सिकाउँदाखेरि अहिले सिमुलेसन इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, त्यस्तो खालको कम्प्युटर सिमुलेसन इन्भाइरोमेन्ट क्रिएट गर्न त्यहाँ कम्प्युटर ग्राफिक्सहरू युज गरिन्छ, सिमुलेसनहरू भए यो पाइलटको ट्रेनिङको एक्जाम्पल्सहरू हो, सिमुलेसन इन्भाइरोमेन्ट ठ्याक्कै उसलाई चाहिँ रियल पाइलटमा बसेको के भन्छ रियल प्लेनमा बसेको भए त रियल प्लेन चाहिँ थियो होइन, पुरा सिमुलेसन हो यो है, यो कम्प्लिट सिमुलेसन हो, यो दिस अ कम्प्लिट सिमुलेसन अफ फाइटर प्लेन सिमुलेसन सिमुलेसन, अब तिमीले त गेम्स पनि खेल्थ्यौ भने त्यो सबै सिमुलेसनभित्र पर्छ, टाउकोमा हेलमेट लगाएर तिमीले कतै गेम खेल्यो, बाइक रेस कार रेसहरू कहिले खेलेको थियो भने त्यो सबै केभित्र पर्छ, सिमुलेसनभित्र पर्छ। यसै गरी कम्प्युटर ग्राफिक्सको अर्को एप्लिकेसन भनेको अहिले एकदमै चल्दो बल्दो एप्लिकेसन भनेको गुगल म्याप्स, हामी सबैले सुनेका छौँ नि गुगल म्याप्सहरू, गुगल म्याप्स होइन, वेदर म्याप्सहरू, ओसनोग्राफिक्सहरू, अब के छ भने गुगल म्यापले हामीलाई सिम्पल म्यापहरू दिने गर्छ, गुगल म्याप सँगसँगै अब गुगलले गुगल अर्थ अर्को खालको टुल्सहरूमा केही कुरालाई बढी फोकस गरेको छ भने त्यो म्याप सँगसँगै त्यो एरियाको अरू डेमोग्राफिक इन्फर्मेसनहरू प्रोभाइड गर्ने, जियोग्राफिकल इन्फर्मेसनहरू प्रोभाइड गर्ने, लाइक यो एरियामा जङ्गल बढी छ, यो एरियाको जङ्गलमा यस्तो यस्तो प्रकारका रुखहरू छन्, यो एरियामा खेतीयोग्य माटो छ, यहाँको माटोको यस्तो प्रकार छ, यहाँ यस्तो खालको खेती हुनसक्छ, यो एरियामा कोल माइनहरू छ, यो एरियामा सिल्भर माइनहरू छ भने त्यो एरियाको म्याप दिँदाखेरि त्यो म्याप सँगसँगै त्यो एरियाको अरू फिनोमेनल मेजरमेन्ट इन्फर्मेसनहरू दिने, अरू इम्पोर्टेन्ट भ्यालुएबल इन्फर्मेसनहरू दिने हो, त्यस्तोलाई हामी कार्टोग्राफी भनेर भन्छौँ, त्यसलाई हामी के भन्छौँ अरे कार्टोग्राफी, कार्टोग्राफी इज द स्टडी एन्ड प्र्याक्टिस अफ डिजाइनिङ म्याप्स युजिङ द कम्प्युटर ग्राफिक्स एन्ड सच म्याप्स एक्चुली प्रोभाइड्स द एक्युरेट जियोग्राफिकल इन्फर्मेसन एज वेल एज द अदर नेचुरल फिनोमिना एन्ड दोज अदर नेचुरल फिनोमिना मे बी लाइक द forest area, density of the forest, type of plants available in that forest, the soil structure, माटोको संरचना कस्तो छ, द कम्पोजिसन अफ सोइल, कस्तो प्रकारको त्यहाँ माटो छ, त्यहाँ कस्तो प्रकारको खेती त्यहाँ गर्न सकिन्छ, यस्तो सबै इन्फर्मेसन दिने खालको म्यापलाई हामी कार्टोग्राफी भन्छौँ, र यस्तो खालको ग्राफ पनि कार्टोग्राफी पनि केबाट गरिन्छ, कम्प्युटर ग्राफिक्सबाट गरिन्छ भन्ने कुराहरूलाई मैले यसमा भने त कार्टोग्राफी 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 एकदम तिमीले याद गरेको छ कि छैन, मैले त बिर्सेँ, केही समय पहिला नेपाल गभर्मेन्टले एउटा गफ दिएको थियो कि के भन्थ्यो कलस माटो माटोको डिजिटल नक्सा, एउटा उद्घाटन गर्नु नि के हतार हुन्छ, एउटा उद्घाटन गराएको थियो नेपालमा, नेपालमा माटोको डिजिटल नक्सा भन्ने कुरा आएको थियो, तिमीले सुनेको यस्तो कुरा, नेपाल गभर्मेन्ट एउटा एपको उद्घाटन गरेको थियो र त्यो एपको नाम के थियो अरे माटोको डिजिटल नक्सा, डिजिटल म्याप अफ सोइल भनेर, सुने सुनेन, त्यो माटोको डिजिटल नक्साको केही दिन पहिला भने लगभग मैले ठ्याक्कै भेटेँ, मैले अप्रिल 7, 2021
हाम्रो प्राइम मिनिस्टर श्री माननीय केपी शर्मा ओलीले अफिसियल त्यसको उद्घाटन गर्नुभएको थियो, इनोग्रेट गर्नुभएको थियो। त्यो माटोको डिजिटल नक्सा भनेको पनि कार्टोग्राफीको एक्जाम्पल हो। त्यो माटोको डिजिटल नक्सा के हो, कसरी त्यसले काम गर्छ, पढ्न मन लागेदेखि गुगलमा गएर खोजेर पढ्ने। त्यो माटोको डिजिटल नक्सा ट्रायल फेरि त्यो एप बनाउन पाउँदै उद्घाटन गर्छन्। त्यसमा केही पनि डाटै छैन, मैले यसो हेरेँ हेर्दैन त्यो सफिसियन्ट डाटा। त्यसमा पनि त्यही दिन खोजेको, खेती किसानी गर्दाखेरि कुन एरियामा कस्तो किसिमको माटो छ, त्यहाँ कस्तो प्रकारको खेती उब्जनी राम्रो हुन्छ, त्यहाँ कस्तो कस्तो प्रकारको मलहरू, कीटनाशकहरू, विषादीहरू हाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा एभाइलेबल गराउन खोजेको थियो। तर पुरै नेपालको चाहिँ अहिले त्यसमा बनाउन सकेका छैन, सुरुवात चाहिँ भएको छ है। तिमीले त्यसलाई डिटेलमा पढ्न मन लाग्छ भने गएर आफैले खोजेर हेर्न सक्छौ। खोजेर हेर्नको लागि मैले तिमीलाई स्क्रिनै सेयर गराएको छु, मैले एउटा लिङ्क पनि तिमीलाई पठाइदिन्छु, नेपाल सरकारको माटोको डिजिटल नक्सा भन्ने शब्दलाई तिमीले यो लिङ्कमा गएर खोजेर हेर्न पनि सक्छौ है। मैले च्याट बक्समा एउटा लिङ्क पठाइदिएको छु, ओके, कार्टोग्राफी भन्ने। मैले तिमीलाई खासै केही कुरा भन्नाले यो केही कुरा बुझाउन खोजेँ भने एप्लिकेसन्स एरिया अफ कम्प्युटर ग्राफिक, केही 8-10 एप्लिकेसन एरियालाई हामीले सर र यहाँ गफ गऱ्यौँ एप्लिकेसन एरियालाई, अरू खासै केही होइन, यत्रो धेरै एरिया पढ्नुपर्छ भन्ने पनि छैन। तिमीले यो ग्राफिक्सको बुक डाउनलोड गरे गरेन मैले हिजो अपलोड गरेको अनन्ड बेकरको गरेछ है, त्यसमा पनि यो सबै कन्टेन्टहरू दिएको छ, त्यहाँबाट पनि तिमीले यसलाई हेर्न सक्छौ है। यो सबै कन्टेन्टहरू त्यसमा पनि एभाइलेबल छ। वान मिनट ल, यो सँगसँगै युनिट वानमा केही पनि थिएन, सकियो। एउटा युनिट वान तिमी लास्टमा गर्नुपर्ने हिस्ट्री अफ कम्प्युटर ग्राफिक्स हो, खोजेर पढ्न मन लाग्यो पढ न, तर खासै त्यस्तो केही पनि छैन। त्यो वडा 2000 लाने सखर पढे हुन्छ हिस्ट्री अफ कम्प्युटर ग्राफिक्स भनेर। च्याप्टर वानमा जम्मा त्यति एउटा कुरा थियो, अर्ली हिस्ट्री अफ कम्प्युटर ग्राफिक्स मैले यसलाई कभर नै गरिनँ, अनि त्यसपछि वाट इज कम्प्युटर ग्राफिक्स अनि एप्लिकेसन्स अफ कम्प्युटर ग्राफिक्स भनेर यो पार्टलाई चाहिँ मैले कभर गरेँ। तिमीहरू सेकेन्ड एडिसनको बुकमा पनि सबै कुरा छ, फोर्थ एडिसनमा एप्लिकेसन्सहरू दिएको छैन, सेकेन्ड एडिसनमा यिनै यिनै एप्लिकेसनलाई डिटेलमा त्यहाँ दिएको छ। त्यो त भयङ्कर डिटेलमा चाहिँ पढ्नु पनि पर्दैन, हल्का हल्का नाम सम्झै पुग्छ। र योसँगै छोटो युनिट युनिट वान चाहिँ सकियो, ओके। अब हामी एउटा सजिलो युनिट हल्का सुरु गरौँ, आज डिटेलमा चाहिँ बिस्तारै बोली जाउँ ल। युनिट 2 हार्डवेयर एन्ड सफ्टवेयर कन्सेप्ट भनेर यसलाई सुरु गरेँ। यसलाई मैले सुरु गर्दा एकदम बेसिक कुराहरूबाट भन्दा नि मलाई एकदम यहाँ स्लाइड्सहरूमा मन परेको म अलिकति तिमीहरूले सुने भन्दा अलिक फरक कन्सेप्टबाट म यसलाई सुरु गर्छु है। बेसिक कुरा त इनपुट सिनपुट तिमीले बुझिहाल्छौ, म यसलाई थोरै फरक कन्सेप्टबाट सुरु गर्न चाहेँ त यो नोट्सबाट है। स्क्रिन सेयर भएको छ, आयो बेसिक कन्सेप्ट भनेर, कम्प्युटर ग्राफिक्सको युनिट 2 बेसिक कन्सेप्ट है। यसमा यो च्याप्टरको मेन थिम भनेको कम्प्युटर ग्राफिक्समा युज हुने हार्डवेयर र सफ्टवेयरको बारेमा छ। म एक्चुली सिलेबस पनि तिमीलाई देखाउँदा हिजो पनि देखाएको थिएँ, हार्डवेयरमा इनपुट डिभाइसेस के युज हुन्छ, आउटपुट डिभाइसेसहरू के युज हुन्छ, इन डेप्थ सिलेबस दिएको छ, यो पढ्नु पऱ्यो। यो त एकदम सजिलो कुराहरू छन्, तर सजिलो पनि छैन, किनकि हामीलाई यहाँबाट आउटपुट डिभाइसको यो कन्टेन्ट चाहिँ हामीले जति पढे पनि हामीलाई खासै आउँदैन, त्यही भएर यसलाई अलिक डिटेलमा पढ्नुपर्ने हुन्छ। तर इनपुट चाहिँ सही छ, त्यसपछि अलिकति हामी सफ्टवेयर कुरा पछि गर्छौँ ल। म पहिला यी सबैको लागि बेसिक कुराहरूबाट आएँ है त। वान मिनटमा ब्रेक लिएँ है त।
ओके थोरै एडजस्ट भएर फोन आएर है हेलो हेलो सुनिरहेछ सुनिरहेछ सर ल म फेरि त्यहीमा सेकेन्ड एडजस्ट हल्का स्टार्ट गर्छु है धेरै डिटेलमा जान्न आज बेसिक कन्सेप्टबाट है के डेफिनेसन्सहरू शब्दहरू के अब सोचे थ्योरी पढ्न थाल्यो भने यो सबै शब्द बिचबिचमा आउँछ तिमीलाई शब्दै सुनेको हुँदैन अनि त्यहाँ टुवा पर्छ त्यो अलिक पहिला शब्दहरू नि बुझौँ न च्याप्टर सुरु गर्नुभन्दा पहिला कि एउटा सानो शब्द हो म उल्टो सुरु गरेँ पिक्सलबाट पिक्सल थुप्ला फुल फर्म पिक्सल एलिमेन्ट सजिलो कुराहरू छन् तर चाहिन्छ हामी जसलाई पिआइएक्सएल पिक्सल भनेको फुल फर्म भनेको पिक्सल एलिमेन्ट हो पिक्सल एलिमेन्ट भनेको एउटा थुप्लो या डट हो र हामी सबैलाई थाहा छ कम्प्युटरमा जति पनि इमेजहरू बन्ने गर्छ अल इमेजेस आर कलेक्सन अफ पिक्सल्स कलेक्सन अफ डट्स डिओटिएस डट्स ल मैले तपाईँलाई केही कुराहरू सोधेँ है त ओके सनिसा तिमीसँग मोबाइल छ पक्कै पनि छ तिम्रो मोबाइलमा क्यामरा छ छ तिम्रो मोबाइलको क्यामराको ब्याक क्यामरा अथवा फ्रन्ट क्यामरा कति मेगा पिक्सलको हो सनिसा अनम्युट गरेर भन त सनिसा छैन क्लासमा प्रतिज्ञा तिम्रो मोबाइलको क्यामरा कति मेगा पिक्सलको हो र त्यहाँ मेगा पिक्सल भन्नाले तिमी के बुझ्छौ हेलो सबै भाग्यो क्या ल जसले भने हुन्छ ल क्यामरा मोबाइल किन्दा क्यामरा किन्दाखेरि हामी कति मेगा पिक्सलको क्यामरा किन्ने भनेर भन्छौँ होइन त्यहाँ त्यो मेगा पिक्सलले के कुरा जनाउँछ एनी वान प्लिज कलस हेलो फ्रेम रेट हो सर फ्रेम रेट मेगा पिक्सलले फ्रेम रेट भन्नाले नि जस्तो एउटा मेगा पिक्सल ए जस्तो अब 32 मेगा पिक्सलको क्यामरा छ भने त्यसले चाहिँ एउटा पिक्चर लिँदाखेरि चाहिँ कतिवटा रेजुलेसन जस्तो रेजुलेसनको फर्मेटहरू कति कभर गर्छ भन्ने कुरा होइन र पिक्सलहरू भएर रेजुलेसन हुने होइन नि त्यो त अनि पिक्सल भनेको त फ्रेमको कम्पोजिसन होइन नि एकछिन ल ठिक छ तिमीलाई अहिले तिम्रो स्क्रिनमा के देखिरहेछ मेरो स्क्रिन तिम्रोकै फोटो देखिरहेछ होला होइन स्क्रिन सेयर भएको छ होइन ठिक छ होइन रेड ग्रिन कलरहरू कति छ भन्ने कन्ट्याक्ट कति छ भन्ने हो कि जस्तो लाग्छ मलाई ल एकछिन है त अहिले स्क्रिन सेयर भयो भयो ओके मैले मेरो स्क्रिनलाई मिनिमाइज गरेँ ठिक छ मैले के गरेँ मेरो स्क्रिनलाई मिनिमाइज गरेँ अब तिम्रो कम्प्युटरमा के मेरो डेस्कटप देखिरहेछ डेस्कटप देखिएको छ ल अब मलाई आन्सर दिनु है त मेरो मोनिटरको रिजोल्युसन यदि म 640x480 धन यदि म मेरो मोनिटरको रिजोल्युसन 640x780 भन्छु भने वाट डज इट मिन्स इट मिन्स मेरो मोनिटरमा प्लिज माउस पोइन्टर राखेर हरिजन्टली एउटा लाइनमा 640 डट्स पिक्सलहरू छ भने भर्टिकल एउटा लाइनमा 480 पिक्सलहरू छ र मेरो अब कसरी देखाउने मेरो होल स्क्रिनमा 640x480 थुप्ला थुप्ला डट्स डट्स मिलेर मेरो स्क्रिन बनेको छ भन्ने बुझ्छु म त्यही हो स्क्रिन रिजोल्युसन मिन्स द नम्बर अफ डट्स द नम्बर अफ पिक्सल्स युज टु रिप्रेजेन्ट एनी इमेज थ्रु आउट द स्क्रिन भनेपछि यदि अब यदि मैले मेरो स्क्रिनको रिजोल्युसनलाई 640x480 बढाएर मैले यसलाई मानौँ एउटा रफ फिगर 1920x1800 गरिदिएँ भने थुप्ला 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 के भए बढे पिक्सल्सहरू के भए इन्क्रिज भए यदि पिक्सल्सहरू इन्क्रिज हुन्छ भने इमेज क्वालिटी घट्छ कि बढ्छ बढ्छ इमेज क्वालिटी चाहिँ बढ्छ त्यही होइन र इमेज क्वालिटी चाहिँ के हुन्छ अरे बढ्छ एकछिन तिन क्लासको बच्चालाई पढिन्छ पढौँ है त ल मैले अहिले यहाँ पेन्ट ब्रस ओपन गरेको छु भएन त भयो के अरे पेन्ट ब्रस देखिरहेको छ अब यहाँ लाइन ड्र कहाँबाट यहाँबाट एउटा कताको कलर अनि कसरी यो होइन पेन्सिल ल यस्तो एकछिन है मैले यसको साइजलाई
एकछिन है, एउटा थोप्लो, अर्को थोप्लो, अर्को थोप्लो, अर्को थोप्लो, थोप्लो पिक्सल, टेक्निकली पिक्सल। ल अलमोस्ट अलमोस्ट यहाँ 8-9 पिक्सलबाट मैले क्यापिटल ए लेखेको छु। यो काम बोर्डमा यति छिटो गरिन्छ, यहाँ टाइम लाग्छ होइन। अर्को इमेजमा मैले अलिक धेरै पिक्सल युज गरेर 20-30 पिक्सल्सहरू युज गरेर मैले क्यापिटल ए लेखेको छु, पक्कै पनि सेकेन्ड क्याप अक्षरको क्वालिटी चाहिँ बेटर छ। मिन्स जति पिक्सल बढ्दै जान्छ इमेजको क्वालिटी त्यति नै के हुन्छ, बढ्छ। तिमीलाई थाहा छ तिम्रो स्क्रिनको रिजोल्युसन कति हुन्छ? ल राइट क्लिक गरेर कहाँ हुन्थ्यो प्रपर्टी कहाँ छ त्यहाँ गएर हेऱ्यो भने तिमीलाई डिस्प्ले अझ डिस्प्ले सेटिङमा हुन्छ क्या होइन, त्यहाँ गएर हेऱ्यो भने ठ्याक्क तिमीलाई थाहा पाइहाल्छ कि तिमीहरूको स्क्रिनको रिजोल्युसन कति छ। मोस्टली अहिले 1920x कति कति हुन्छ हाम्रो स्क्रिनको रिजोल्युसन, अहिले मैले प्रोजेक्टरको कारणले गर्दा घटाएर 1366x768 राखेको रहेछु। कुरा बुझ्यो नि? हेलो, सुनिरहेको छ नि मलाई? बुझ्यो सर। अब क्यामेरामा मेगा पिक्सल भनेको एउटा फोटो लिँदाखेरि कतिवटा डट्स युज गर्ने। फर इक्जाम्पल, यदि सविताको क्यामेराको क्वालिटी 1 मेगा पिक्सल छ भने 1 × 10³ × 10³ 1000 पिक्सल बराबर 1 किलो पिक्सल, फेरि 1 किलो पिक्सल बराबर 1 मेगा पिक्सल। यदि सविताको क्यामेराको क्वालिटी 40 मेगा पिक्सलको छ भने उसको फोटोको एउटा फोटोग्राफमा 40 × 10⁶ पिक्सल्सहरू हुनेछन्। जति धेरै पिक्सल्स इमेज क्वालिटी त्यति नै हाई हुन्छ र त्यो पिक्चरलाई जुम गर्दाखेरि पिक्चर ब्लर हुने चान्स कम हुन्छ। सो पिक्चर पिक्सल भनेको के हो? पिक्चर एलिमेन्ट हो, एउटा कुरा। सर, कुनै क्यामेराको मेगा पिक्सल कम भयो भने क्वालिटी अझै राम्रो हुन्छ नि कसरी? त्यो त अरू फोटोग्राफीका अरू टेक्निक्सहरू छन्। त्यसमा जस्तो कि एप्पल र स्यामसङ अथवा एप्पल र कुनै लोकल ब्रान्डको कुरा गऱ्यो भने एप्पलमा मेगा पिक्सल कम हुँदाहुँदै पनि क्वालिटी राम्रो हुने कारण छ, अरू फ्याक्टर्सहरू छ। पिक्सल मात्रै राम्रो हुँदैमा फोटो राम्रो क्वालिटीको हुन्छ भन्ने छैन। पिक्सलले त के गर्ने हो भने त्यसलाई जुम गर्दाखेरि जति धेरै थोप्लाहरू भए त्यो जुम गर्दा फोटो फाट्दैन, ब्लर हुँदैन भन्ने हो। तर एक्ज्याक्ट क्वालिटीको लागि कलरका डेफ्थहरू होइन, कलर आइडेन्टिफिकेसन, अब हेर न दुनियाँमा कति मिलियन ट्रिलियन्सहरू कलर्सहरू छ होइन, त्यो कलर आइडेन्टिफिकेसन, कलरको पर्फेक्ट कम्बिनेसन, त्यसको लागि अरू थुप्रै कुराहरू छ इमेज क्वालिटीको लागि। मेगा पिक्सलले सिर्फ के डिटरमाइन गर्ने हो? डट्सलाई, मोर डट्स मोर हायर क्वालिटी इमेज। यहाँ क्वालिटी मिन्स इन टर्म्स अफ वाट? इन टर्म्स कि त्यसलाई जुम गर्दा इमेज फाट्दैन, ब्लर हुँदैन। तर क्वालिटीको लागि त अरू फ्याक्टर्स पनि इम्पोर्टेन्ट हुन्छ। त्यसमा एउटा इम्पोर्टेन्ट फ्याक्ट छ कलर भन्ने, जुन चाहिँ यही च्याप्टरमा हामी डिटेलमा पढ्छौँ, कलर कम्बिनेसन र कलर डेप्थको बारेमा यही च्याप्टरमा आउँछ है। ल, पिक्सल भन्ने कुरा त क्लियर भयो नि सबैलाई, थुप्लो डट्स। ल, अर्को कुरामा जाउँ। अब कुरा गरौँ RASTR, रेस्टर। रेस्टर भनेको अ रेक्टेङ्गुलर एरे अफ पिक्सल्स। अघि मैले मेरो स्क्रिनलाई मानेको थिएँ नि मोनिटरमा, मैले के भने मेरो स्क्रिनमा हरिजेन्टली 1378 डट्स छ, भर्टिकली 766 डट्स छ। सो टोटलमा चाहिँ 1378 मल्टिप्लाई बाई 766 डट्सहरू छ। यो रेक्टेङ्गुलर एरिया अफ डट्सलाई हामी के भन्छौँ? रेस्टर भनेर भन्छौँ। अर्को शब्द आउँछ स्क्यान लाइन। स्क्यान लाइन भनेको अ कम्प्लिट रो अफ पिक्सल, एउटा सिङ्गल रो अफ पिक्सललाई हामी के भन्छौँ? स्क्यान लाइन भनेर भन्छौँ। अब तल बाँकी डेफिनेसन पछि, तलको फिगर हेर त, एउटा एउटा थोप्लो के हो? पिक्सल हो, ठिक छ। अब प्लिज ध्यान दिएर हेर, रोमा हरिजेन्टली सपोज 0 लिएर m-1 भनेपछि टोटल mवटा पिक्सल्सहरू, कलममा सपोज 0 लिएर n-1 भनेको टोटल nवटा पिक्सल्सहरू छ भने यो चारपाटे रेक्टेङ्गलमा टोटल पिक्सल कति भयो? m × n भयो। अघि मैले भनेको 1378 × 766 भयो, यसलाई के भन्छ? रेस्टर भनेर भन्छ। एउटा हरिजेन्टल लाइनलाई के भन्छ? स्क्यान लाइन भन्छ। कुरा बुझ्यो बुझेन? ल, अब कुरा गर्ने बिट म्याप। अघि मैले पेन्ट ब्रस खोलेको थिएँ यत्तिकै ए लेख्नको लागि। कसैलाई याद छ पेन्ट ब्रसमा यदि कुनै पनि हामी इमेज ड्र गर्छौँ र त्यो इमेज फाइललाई सेभ गर्छौँ भने पेन्ट ब्रसमा सेभ गरिएको इमेज फाइलको एक्सटेन्सन नेम के हुन्छ? जस्तै डटमा वर्ड फाइलको DOCX, एक्सेलको XLS, पावर पोइन्टको PPTX, .exe हुन्छ र
के हुन्छ हुँदैन एक्सेल, तर एक्जिक्युटेबल फाइल भयो। पेन्ट ब्रसमा, पेन्ट ब्रसमा ड्र गरेको इमेज फाइलको एक्सटेन्सन नेम के हुन्छ? तिमीले बच्चैदेखि पेन्ट ब्रस चलाएर हुर्क्यो होला यार। होइन बिएमपी हुन्छ है, के हुन्छ अरे डट बिएमपी, बिएमपी भनेको बिट म्याप इमेज हो है, के हुन्छ बिएमपी हुन्छ है, त्यो भनेको के हो अरे बिट म्याप इमेज हो। यो त्यहाँ बिट म्यापले के कुरा इन्डिकेट गर्छ भने, यो बिट म्याप खास के हो भने, बिट म्याप भनेको हामीसँग वास्तवमा पिक्चरमा थुप्लाहरू छन्, थुप्ला अब हामी टेक्निकली पिक्सल भन्छौँ, पिक्सल त हाम्रो लागि भयो डट डट, तर त्यो कम्प्युटर्समा त्यो थुप्लालाई कसरी बुझ्ने त हो, के भनिन्छ भने प्रत्येक थुप्लालाई पिक्सललाई हामी म्यापिङ गर्छौँ एउटा नम्बरसँग, के नम्बरसँग बिटसँग, थुप्लो छ बिट वान, थुप्लो छैन बिट जिरो, बुझ्यो बुझेन, थुप्लो छ बिट वान, थुप्लो छैन बिट जिरो हो, त्यहीलाई थुप्लालाई बिटसँग जोड्ने म्यापिङ, त्यो म्याथमेटिक्स म्यापिङ पढे पढेन, दुइटा गोलो बनाएर म्यापिङ के म्यापिङ हो, त्यसलाई के भन्छ बिट म्याप भन्छ। बिट म्याप वन्स एन्ड जेरोज रिप्रेजेन्टेसन अफ रेक्टेङ्गुलर एरे पोइन्ट्स अन अ स्क्रिन, यहाँ जिरो भनेको नन एक्जिस्टेन्स अफ पिक्सल हुन्छ भने वान भनेको एक्जिस्टेन्स अफ पिक्सल हुन्छ, त्यसलाई भन्छ बिट म्याप। बिट म्यापमा चाहिँ असल ब्ल्याक एन्ड व्हाइट हो भने त्यसमा सेतो र कालो, सेतो वान कालो जिरो हुन्छ, कलर हो भने फेरि त्यसमा अलग अलग कलर्सलाई अलग अलग प्रकारको बिट सिक्वेन्सहरू एलोकेट गरेको हुन्छ। एनिवे यसमा धेरै तनाव लिनु पर्दैन, यी शब्दहरू भित्र आयो भने पिक्सल भनेको डट्स पिक्सल एलिमेन्ट रहेछ, स्केल लाइन भनेको अ रो अफ पिक्सल रहेछ, रेस्टर भनेको अ रेक्टेङ्गुलर एरिया अफ पिक्सल रहेछ भनेर बुझ्ने, यी बेसिकली माथिका तिनवटा शब्दहरूलाई राम्रोसँग बुझ्ने। यी तिनवटा शब्द नबुझ्ने कोही छ? तिमीले जो बुकबाट च्याप्टर कन्टेन्टहरू पढ्छौ नि, यिनै नै शब्द बिचबिचमा आउँछन् अनि त्यो शब्द बुझ्नु पऱ्यो नि त पहिला। हेलो, हजुर सर, बुझिन्छ है सनिसा? यो सबै टर्मिनोलोजीहरू बुझै बुझेन, टर्म्सहरू पहिला टर्म्स बुझ्छ नि, पहिला च्याप्टर पछि सुरु गरौँ है, त्यो टर्म्स नै बुझ्नु त फेरि पढाएर अर्थै छैन नि त। अब अगाडि बढौँ है त, त्यो रेस्टर अघि नै भनिसकेका छु होइन, पिक्सलको रोज एन्ड कलमको रेक्टेङ्गुलर एरियालाई के भनेका छौँ, रेस्टर भनेका छौँ, यो अझ क्लियर भयो। त्यो एउटा डट चाहिँ पिक्सल भयो, अन्त डट्सको रोज एन्ड कलमको कम्बिनेसन चाहिँ के भयो, रेस्टर भयो, रेक्टेङ्गुलर एरे अफ पिक्सल्स, पिक्सल्स एउटा सिङ्गल पिक्सल एलिमेन्ट हो, पिक्सल भनेको के हो, पिक्सल एलिमेन्ट हो, जसलाई कम्प्युटरमा इमेजमा गरिन्छ, भर्खर यहाँ मोनिटरबाटै सो गरेको छ, एउटा एउटा डट्सहरू चाहिँ के हुन्, पिक्सल्सहरू, हामी सबैको मोनिटरमा या क्यामेरा सर्टेन पिक्सलको बनेको हुन्छ है, पिक्सल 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 भनेको पिक्सल एलिमेन्ट डट्स बिट म्याप। अघि नै मैले भनेको थिएँ हाम्रो इमेज चाहिँ सानसानो पिक्सलले मिलेर बनेको हुन्छ, त्यो पिक्सललाई हामी बाइनरी जिरो या वानसँग म्यापिङ गराउँछौँ। नर्मली ब्ल्याक एन्ड व्हाइट हो भने त्यसमा ब्ल्याकलाई वान र व्हाइटलाई जिरो कन्सिडर गरिन्छ, कलर हो भने फेरि त्यसमा कलरको लागि अलग अलग बिट ग्रुपिङ बिट सिक्वेन्सहरू युज गरेको हुन्छ बिट म्याप भनेर है। ल अब थोरै अरू कुराहरूको कुरा गरौँ, भित्र आउने शब्दहरू है, इमेजलाई दुईवटा तरिकाले रिप्रेजेन्ट गर्छ कुनै पनि आउटपुट डिभाइसमा, मोनिटरमा चाहे क्यामेरामा होइन, चाहे भित्तामा आउने त्यो मल्टिमिडिया प्रोजेक्टरमा, एउटा शब्द हुन्छ भेक्टर ग्राफिक्स या भेक्टर इमेज, अर्को हुन्छ बिट म्याप इमेज भनेर। भेक्टर इमेज र बिट म्याप इमेजको डिफरेन्स के हो भने, एकदम यहाँ लेखेको त्यति धेरै कुरा चाहिएन कि, टर्मिनोलोजी बुझाउन मात्रै खोजेको। बिट म्याप इमेजमा इमेजलाई बिटको फर्ममा रिप्रेजेन्ट गरेको छ, जहाँ एउटा बिटले एउटा पिक्सललाई रिप्रेजेन्ट गर्छ, र पिक्सल भनेको हाम्रो स्मल रेक्टेङ्गुलर एरियाजहरू हुन्, हेर न पिक्सल भनेको हाम्रा के भन्दा स्मल रेक्टेङ्गुलर एरियाहरू हुन् भने, हाई क्वालिटी इमेजको लागि भेक्टर इमेज युज गरिन्छ, हाई क्वालिटी इमेजको लागि के युज गरिन्छ अरे अहिले आएर, भेक्टर इमेज युज हुन्छ, जहाँ भेक्टर इमेजमा कुनै पनि इमेजलाई रिप्रेजेन्ट गर्नको लागि पिक्सल युज नगरेर लाइन्सहरू, स्ट्रेट लाइन, स्ट्रेट हरिजन्टल या भर्टिकल स्ट्रेट लाइनहरू युज गरिन्छ, र स्ट्रेट लाइन अब टु डाइमेन्सनल इमेज हो भने एक्स र वाई एक्सिस अनुसार स्ट्रेट लाइन ड्र गर्ने,
र थ्री डाइमेन्सनल इमेज हो भने फेरि एक्स वाई जेड तिनवटा एक्सेसको अनुसार स्ट्रेट लाइनबाट इमेज ड्र गर्नलाई भेक्टर इमेज भन्छ, र भेक्टर इमेजको क्वालिटी इन कम्पेरिजन टु बिट म्याप इमेजको क्वालिटीभन्दा मच बेटर हुन्छ। सो भिटर इमेज बिट्सले पिक्सलले बनेको हुन्छ भने भेक्टर इमेज चाहिँ स्ट्रेट लाइन्सबाट ड्र गरेको हुन्छ। त्यो कुरा पछि कुन च्याप्टरमा आउनु पनि त डिटेलमा आउँछ है। त्यो भेक्टर्स र बिटम्याप क्वालिटी कसको राम्रो हुन्छ, भेक्टर्सको क्वालिटी चाहिँ राम्रो हुन्छ भनेर अहिलेलाई त्यो मात्रै कुरा बुझ्ने। रिजोल्युसन के हो मैले भनिदिइसकेको छु, नम्बर अफ पिक्सल्सलाई हामी के भन्छौँ, रिजोल्युसन भन्छौँ, जसमा नम्बर अफ रोज र नम्बर अफ कलम्सको पिक्सल्सलाई मल्टिप्लाई गरेपछि रिजोल्युसन आउँछ। र कुनै पनि डिस्प्ले युनिटको रिजोल्युसन जति बढी हुन्छ त्यसको आउटपुट क्वालिटी त्यति नै धेरै हुन्छ। रिजोल्युसन बढी हुनुको मिनिङ पर स्क्वायर इन्च एरियामा अथवा कुनै पनि एरियामा नम्बर अफ डट्स धेरै हुनु, मोस्टली यसलाई पर स्क्वायर इन्च अनुसार नाप्ने चलन हुन्छ। कतिपय ठाउँमा यसलाई डिपिआई डट्स पर इन्च भनेर पनि मेजरमेन्ट गर्ने चलन हुन्छ रिजोल्युसन। थाहा छ नि कुराहरू, जहाँ डाउट त्यहाँ मलाई सोधिहाल्ने। यहाँ गणेश, यहाँ सिआरटी लेखा रहेछ हेर त स्क्रिनमा, त्यो अघि मैले डिस्प्ले गरेको स्लाइडमा सिआरटी लेखा थियो, के हो नि त सिआरटीको फुल फर्म? गणेश बोलो त बोलो, यसो आवाज सुन्नु पऱ्यो तिमीहरूको, त्यो आवाजसँग कान तर्छ यहाँ। सिआरटीको फुल फर्म सर? हजुर ल भन त अब, यहाँ सिआरटी लेखा, यसको फुल फर्म भन्दैन मलाई ल। यो क्रिस्टल खतरनाक कुरा भन्यो तिमीले, ल ठिक छ। डिस्प्लेको होइन सर, मोनिटरको टाइप्स पढाएको थिएँ फर्स्ट सेमेस्टरमा, एक्ज्याक्ट मोनिटरको टाइप्सहरू पढ्दाखेरि थ्री टाइप्सको मोनिटर फन्डामेन्टल तिमीले जसरी नै पढ्यो होला, सिआरटी एलसिडी एलइडी भनेर पढै पढेन गणेश? पढेको हो। त्यो सिआरटी भनेको क्याथोड रे ट्युब मोनिटर, एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले, एलइडी भनेको के हो नि फेरि पढ्दै क्या के नवीन, एलइडी भनेको लाइट इमिटिङ डिस्प्ले, लाइट एमिटिङ डिस्प्ले भनेको कि डायोड भनेर पढ्यो जस्तो के भनेर पढ्यो भने डायोड है, डायोड हो है, डायोड हो है, लाइट एमिटिङ डायोड। ल सिआरटी भनेको एक प्रकारको मोनिटर टेक्नोलोजी हो, जुन मोनिटर टेक्नोलोजीले प्रायः युजमा आउँदैन, ठुला ठुल्ठुलो हाम्रो घरमा टेलिभिजन हुन्थ्यो नि पहिला पहिला, अब ठुल्ठुला चौडा चौडा हेभी हेभी 10 किलोका मोनिटरहरू, त्यो त्यसमा टेक्नोलोजी हो कि एलइडी सरी सिआरटी क्याथोड रे ट्युब है। ल पुरानो कुरा बिर्सनु भएन नि त पढेर, आजको गफलाई यतिमै टुङ्ग्यौँ, भोलिको गफलाई यहीँबाट कन्टिन्यू गरौँला है। त केही छ आज पढेको कुराहरूमा तिमीहरूले सोध्नुपर्ने, कसैलाई केही सोध्नु छ भने भन त ल। यस च्याप्टर टू सुरु भएको छैन, च्याप्टर टूको टर्म्स मात्रै सुरु भएको, एक्चुअल कन्टेन्टमा पुगेकै छैन। धन केही छ आज पढेको कुराहरूबाट सोध्नुपर्ने? हिजो आएको थिएन क्या अरे, बोलेन, एटेन्डेन्स डाउनलोड गरेँ, आज मिटिङ रेकर्ड गरेँ कि गरिएन,